ल सबैजना ध्यान दिनु होला। हिजो मैले केही नम्बर सिरिजको केही बेसिक कुरा मैले भनेको थिए हैन? मैले तपाईलाई के भनेको थिए सबैजना ध्यान दिनु होला कि उसले सामान्यतया उसले के गर्दिन्छन्, प्राइम नम्बर सिरिज तपाईको माइन्डमा इन्स्टल हुनु पर्यो हैन? एकदमै ध्यान दिनु होला। सबैको माइन्डमा पहिला के प्राइम नम्बर सिरिज हजुरको माइन्डमा के हुनु पर्यो, इन्स्टल हुनु पर्यो प्राइम नम्बर सिरिज। त्यसपछि मैले तपाईहरुलाई के भनेको थिए, अल्टरनेट प्राइम नम्बर सिरिज याद छ? अल्टरनेट प्राइम नम्बर सिरिज मैले भनेको थिए, हजुरहरुले ध्यान दिनु होला। अल्टरनेट प्राइम नम्बर मैले भनेको थिए। अल्टरनेट प्राइम नम्बर तर बीचमा एउटा छाडेर, दुईटा छाडेर, तीनवटालाई छाडेर यसरी उसले के गर्दिन्छन्, प्राइम नम्बरहरुको सिरिज बनाइदिन्छन्। त्यसपछि उसले के गर्न सक्छन्, प्राइम नम्बर त्यसपछि के गर्न सक्छन्, लगातार प्राइम नम्बरहरुको गुड प्रोडक्ट गर्न सक्छन्। गुड सौरभ जी, गुड प्राइम नंबर को लगातार प्राइम नंबर को के गर्न सक्छ, प्रोडक्ट गर्न सक्छ, सम गर्न सक्छ र डिफरेन्स गर्न सक्छन् हैन? डिफरेन्स गर्न सक्छन्, प्रोडक्ट गर्न सक्छन्, सम गर्न सक्छन्, डिफरेन्स गर्न सक्छन्। त्यसपछि मैले तपाईलाई भनेको थिए गुड मिक्स्ड प्राइम नंबर सिरिज हैन? एउटा हुन्छन् मिक्स्ड प्राइम नंबर सिरिज, प्राइम नंबर त्यही सबै मैले हजुरहरुलाई स्क्वायर नंबर को लागि पनि र क्यूब नंबर को लागि पनि मैले भनेको थिए। त्यसपछि क्यूब नंबर र स्क्वायर नंबर को के गर्न सक्छन्, प्लस गर्न सक्छन्। यति कुरा हजुरहरुले एकदमै ध्यान दिनु होला। यसले हामी सामान्य यति कन्सेप्ट तपाईको माइन्डमा छ भने तपाई मजाले गर्न सक्नुहुन्छ। ल आज हामी केही नयाँ क्वेशनहरु गर्छौं। ल हेर्नुस्, ल भन्नुस् यसलाई हामी कसरी गर्छौं, सबैजनाले ध्यान दिनुस्, भन्नुस्। यो पनि आयो हजुरहरुको माइन्डले भन्यो, मैले हिजो भनेको थिए। यसलाई हामी कसरी गर्छौं भन्नुस् त, भन्नुस्। हजुरहरुको माइन्डले भनेन, भन्नुस् त मदन जी। मैले भनेको थिए, हेर्नुस् यो चाहिँ एक को नजिकमा, सबैजना ध्यान दिनु होला। गुड हेर्नुस्, यो 1 को नजिकमा, यो 8 को नजिकमा, यो 27 को नजिकमा, यो 64 को नजिकमा, यो 125 को नजिकमा, यो 216 को नजिकमा भन्यो। हजुरहरुको माइन्डले भन्यो कि भनेन? 1 को क्यूब माइनस 1, यो 8 भनेको 2 को क्यूब हैन? 2 को क्यूब माइनस 2, 3 को क्यूब माइनस 3, 4 को क्यूब माइनस 4, 5 को क्यूब माइनस 5, 6 को क्यूब माइनस 6 हैन? अब 7 को क्यूब माइनस 7 हुन्छ। अब हजुरहरुले मलाई भन्नुस् 7 को क्यूब को लास्ट डिजिट कुन डिजिट हुन्छ, मलाई भन्नुस् त।
गुड लास्ट डिजिट मात्रै चाहियो मलाई लास्ट डिजिट भनेको यो 3 हैन अब यसबाट के गर्दिनुस् 7 घटाउनुस् 3 बाट 7 जाँदैन यताबाट पैँचो लिनुस् भनेको 13 13 बाट 7 गयो भनेको कति 6 लास्टमा 6 हुनु पर्छ लास्टमा 6 भएको एउटा मात्रै छ दैट इज आन्सर यसरी हजुरहरूले सोच्नु होला ल अब हेर्नुस् अब मलाई भन्नुस् यसमा के गरेको छ हजुरले कमेन्ट्स गर्नुस् त ल कतिले बढेको छ +2 ले त्यसपछि कतिले बढेको छ +3 ले ध्यान दिनुस् त्यसपछि कतिले बढेको छ +5 ले त्यसपछि +7 ले त्यसपछि अब कतिले बढ्छ भन्नुस् भन्नुस् 3 2 5 5 2 7 7 + 2 कति 9 ले बढ्नु पर्छ 9 ले ऋतुजी 9 ले बढ्नु पर्छ हैन ममताजी 11 ले सबैजना ध्यान दिनु होला मैले हिजो भनेको थिए 2 बाट सुरु छ त्यसपछि लगातार 3 वटा बिजोड संख्या छ भन्ने यसलाई हामी प्राइम नम्बर भन्छौं प्रकाश जी यो प्राइम नम्बर हो यो 2 बाट र त्यसपछि ऑड नम्बर बिजोड संख्या भने यो प्राइम नम्बर हो 2 बाट सुरु भएर यदि त्यसपछि ऑड नम्बर छन् बिजोड संख्या छ भने बुझ्नुस् यो प्राइम नम्बर हो भने अब चाहिँ 11 ले बढ्छ 11 ले बढ्दा 32 दैट इज आन्सर अब मलाई भन्नुस् यदि यो 4 को सट्टामा सबैजना ध्यान दिनु होला यो 4 को सट्टामा यदि 5 भयो भने यो 4 को सट्टामा 5 भयो भने हेर्नुस् यो 4 को सट्टामा 5 भयो भने अब कतिले बढ्छ भन्नुस् गुड हेर्नुस् यो 1 ले बढेको हो त्यसपछि 3 ले बढेको हो त्यसपछि 5 ले त्यसपछि 7 ले अब कतिले बढ्छ अब चाहिँ ऑड नम्बर हो 1 3 5 7 अब ऑड नम्बर हो भनेको अब कतिले बढ्नु पर्छ 9 ले बढ्नु पर्छ 9 ले बढ्नु पर्छ एक बाट सुरु हुन्छ र त्यसपछि ऑड नम्बर 3 5 7 छ भने यसलाई हामी ऑड नम्बर भन्छौं बिजोड संख्या भन्छौं भनेको अब चाहिँ आन्सर 30 हुन्छ यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला नत्र तपाईलाई कति बेला धोका दिन्छन् यो तपाईलाई थाहा हुँदैन अब मलाई भन्नुस् प्राइम नम्बरले उसले बढाउँछन् त्यो ऑड नम्बरले बढाउँछन् भने तपाईलाई विश्वास लाग्दैन कि उसले इभेन नम्बरले पनि बढाउँछन् इन्क्रिज गर्छन् इभेन नम्बरले पनि उ इन्क्रिज गर्छन् हेर्नुस् नेक्स्ट अर्को क्वेशनमा ल भन्नुस् त कतिले इन्क्रिज छन् भन्नुस् कतिले इन्क्रिज छन् ल यो 2 ले बढेको छ त्यसपछि 4 ले बढेको छ इन्क्रिज छ त्यसपछि 6 ले इन्क्रिज छ त्यसपछि 8 ले भनेको अब कतिले इन्क्रिज हुन्छ 10 ले इन्क्रिज हुन्छ 10 ले 23 + 10 भनेको 33 दैट इज आन्सर
यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। अब मलाई भन्नुस्, उसले प्राइम नम्बरले इन्क्रिज गर्छ, ऑड नम्बरले इन्क्रिज गर्छ, इभेन नम्बरले इन्क्रिज गर्छ हैन भन्ने मलाई भन्नुस् त। यो अल्टरनेट प्राइम नम्बरले इन्क्रिज गर्दैनन्। अल्टरनेट प्राइम नम्बर भनेको यो 2 3 लाई छाडेर 5 ले इन्क्रिज गर्छ, 5 लाई छाडेर 7 लाई छाडेर 11 ले इन्क्रिज गर्छ, 11 पछि 13 लाई छाडेर 17 ले इन्क्रिज गर्छ। प्राइम नम्बरले इन्क्रिज गर्छ भने तपाईको माइन्डमा के इन्स्टल हुनु पर्यो? अल्टरनेट प्राइम नम्बरले पनि इन्क्रिज गर्छ। दीक्षाजी, यसलाई हामी अल्टरनेट प्राइम नम्बर भन्छौं। फेरि मलाई भन्नुस्, ऑड नम्बरले इन्क्रिज गर्छ भने के अल्टरनेट ऑड नम्बरले पनि गर्दैन? अल्टरनेट ऑड नम्बरले पनि इन्क्रिज गर्छ, अल्टरनेट इभेन नम्बरले पनि इन्क्रिज गर्छ। इन्क्रिज गर्छ भने उसले डिक्रिज पनि गर्छ। अब मलाई भन्नुस्, प्राइम नम्बरले इन्क्रिज गर्यो, ऑड नम्बरले इन्क्रिज गर्यो, इभेन नम्बरले इन्क्रिज गर्यो भन्ने अब कुन कुन पोसिबिलिटी छन् भन्नुस्? भन्नुस् अब कतिले इन्क्रिज गर्छन् भन्नुस् त? स्क्वायर नम्बरले इन्क्रिज गर्छ, क्यूब नम्बरले इन्क्रिज गर्छ, क्यूब नम्बरले इन्क्रिज गर्छ। यो कुरा हजुरहरूले ध्यान दिनु होला। ल हेर्नुस्, ल भन्नुस् त कतिले इन्क्रिज गरेको हो? हजुरहरूले कमेन्ट्स गर्नुस्, कतिले इन्क्रिज गरेको छ? यता 1 ले इन्क्रिज छ, त्यसपछि 4 ले इन्क्रिज छ। 1 र 4 लाई हेरेर तपाईको माइन्डले केही भनेन? 1 भनेको 1 को स्क्वायर, 4 भनेको 2 को स्क्वायर हैन? त्यसपछि 9 ले इन्क्रिज हुन्छ, इन्क्रिज छ। त्यसपछि 16 ले इन्क्रिज छ, स्क्वायर नम्बरले बढेको छ। अब कतिले इन्क्रिज हुन्छ मलाई भन्नुस्? अब कतिले इन्क्रिज हुन्छ? अब कतिले इन्क्रिज हुन्छ? 25 ले हैन? अशोक जी रिज्वाइन गर्नुस् न। अशोक जी रिज्वाइन गर्नुस्, रिज्वाइन गर्नुस्। अशोक जीलाई सुनिएन, रिज्वाइन गर्नुस्। अफिसमा हजुरले एकचोटि फोन गर्नुस्। ल अशोक जी, अब हेर्नुस्, भनेको 4 + 5 भनेको कति? 9। लास्टमा कुन लेटर हुनु पर्छ भन्नुस्? सरी, लास्टमा कुन अंक हुनु पर्छ? 9 हुनु पर्छ। लास्टमा 9 भएको 4 वटा अप्सन छ। हैन? हेर्नुस्, म तपाईलाई पढाउँछु यस्तो। मनोज जी,
म पढाउँछु यस्तो, इक्जाममा आउँछन् कस्तो। हेर्नुस् हैन, हेरेर डराउँछन् मान्छेलाई। हेर्नुस् अब पाठ विश्वनाथ रायजी, भन्नुस् भन्नुस् अब यसमा के गरेको छ भन्नुस्। ल अब मलाई भन्नुस्, यो कतिले इन्क्रिज छ मलाई भन्नुस् त। कतिले इन्क्रिज छ भन्नुस्। भूमिजी पहिला यो मलाई भन्नुस् न, यो कतिले इन्क्रिज छ भन्नुस् त। 81 ले। 81 लाई हेरेर तपाईको माइन्डमा कुनै पनि फाइल खुलेन, कुनै फोल्डर खुलेन। त्यो 81 लाई हेरेर तपाईको माइन्डमा फाइल खुलेन। स्क्वायर नम्बरको फाइल खुल्नु पर्छ। भूमिजी स्क्वायर नम्बरले बढेको छ। पहिला 9 को स्क्वायरले बढेको छ। अब कतिको स्क्वायरले बढ्छ हेर्नुस् त। यो भनेको कतिले बढेको छ 64 ले। यो 8 को स्क्वायरले बढेको छ। बढेन। मान्छेलाई के लाग्छन्, स्क्वायर नम्बरले बढ्दा पहिला त 1 को स्क्वायरले बढ्नु पर्यो, त्यसपछि 2 को स्क्वायरले बढ्नु पर्यो, त्यसपछि 3 को स्क्वायरले बढ्नु पर्यो। हैन दिपेन्द्रजी, मान्छेलाई यसरी लाग्छन्। तपाईलाई यस्तो लाग्छन्, इक्जामिनरलाई यस्तो लाग्छन्। यसरी बढाउनु पर्छ सर स्क्वायर नम्बरले। हैन विश्वनाथ जी, यसरी हजुरले सोच्नु होला। गीताजी यो क्वेशन सोध्नुको पछाडि कारण के छ हजुरले एकदमै ध्यान दिनु होला। कि यो मान्छे यो चाहिँ ग्याप हेरेर कि यो डराउँछन्, यो साइकोलोजिकल वीक व्यक्ति हो, यो तपाईलाई टेस्ट गरेको हो। यो चाहिँ नत्र यो जुन चाहिँ हैन साइकोलोजिकल वीक व्यक्ति यो के गर्छन्, यो हैन हेरेर हैन यो नम्बर हेरेर नै डराउँछन्। यसकारण हजुरले एकदमै ध्यान दिनु होला। भनेको यो कतिले इन्क्रिज भएको होला, 7 को स्क्वायरले, त्यसपछि 6 को स्क्वायरले, त्यसपछि 5 को स्क्वायरले, अब 4 को स्क्वायरले। 4 को स्क्वायर भनेको कति मलाई भन्नुस् त। 4 को स्क्वायर भनेको 16। 6 + 4 भनेको कति, लास्टमा 0। लास्टमा 0 भएको 4 वटा अप्सन छ सञ्जुजी। लास्टमा 0 भएको के 4 वटा अप्सन छ। दैट इज आन्सर। नेक्स्ट ल भन्नुस्, भन्नुस् यता के छन्। यसमा के गरेको छ भन्नुस्। कतिले इन्क्रिज छन् हजुरले कमेन्ट गर्नुस्। भन्नुस् त यो कतिले इन्क्रिज छ 4 ले। यो कतिले इन्क्रिज छ 9 ले। त्यसपछि कतिले इन्क्रिज छ 25 ले। त्यसपछि कतिले इन्क्रिज छ 49 ले। त्यसपछि 49 ले इन्क्रिज छ। अब कतिले इन्क्रिज हुन्छन् हेर्नुस्। यो 3 को स्क्वायर, यो 5 को स्क्वायर, यो 7 को स्क्वायर।
अब कतिले इन्क्रिज हुन्छन् भन्नुस् 9 को स्क्वायरले इन्क्रिज हुन्छ भन्नुस् गुड यो चाहिँ 2 को स्क्वायरले इन्क्रिज छ 2 को स्क्वायरले 3 को 5 को 7 ले 2 बाट सुरु हुने बित्तिकै हजुरको माइन्डमा आउनु पर्छन् प्राइम नम्बर 2 पछि बिजोड संख्या छ अब 11 को स्क्वायरले इन्क्रिज हुन्छ 121 ले इन्क्रिज हुन्छ 3 + 1 भनेको 4 सौरभ ढुङ्गानाजी लास्टमा 4 हुनुपर्छ दैट इज योर आन्सर नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ भन्नुस् त भन्नुस् गुड क्यूब नंबर गुड हेर्नुस् यो 1 ले इन्क्रिज छ त्यसपछि 8 ले इन्क्रिज छ त्यसपछि 27 ले इन्क्रिज छ 27 ले इन्क्रिज छ भने अब कतिले इन्क्रिज हुनुपर्छ 1 को क्यूब 2 को क्यूब 3 को क्यूब भनेको अब 4 को क्यूब भनेको 64 7 + 4 भनेको 11 लास्टमा 1 हुनुपर्छ नेक्स्ट हेर्नुस् म तपाईलाई पढाउँछु यस्तो एक्जाममा आउँछन् कस्तो हेर्नुस् यो कुरा हजुरले एकदमै ध्यान दिनु होला भन्नुस् त यसमा के गरेको छ आयो हजुरको माइन्डले भनेन ल भन्नुस् हजुरले एकदमै ध्यान दिनु होला यदि यताको ग्याप धेरै छ भने यदि डर लाग्यो भने यताको ग्यापलाई हेरेर डर लाग्यो भने हजुरहरूले के गर्न सक्नुहुन्छ यताको ग्याप पनि हजुरले हेर्न सक्नुहुन्छ यता यदि बढी ग्याप छ यता यदि एकदमै ठुलो बढी ग्याप छ भने एकदा बुझ्नु होला कि यता ग्याप चाहिँ कम होला यदि यता कम छ भने यता ग्याप बढी हुन्छ भन्नुस् कतिको ग्याप छ 125 को ग्याप छ यो गुड यो चाहिँ 125 को ग्याप छ हेर्नुस् 6 5 11 1 1 2 3 1 4 8 1 9 125 को ग्याप छ यता हेर्नु भयो भने यो कति को ग्याप छ 729 को ग्याप छ मतलब 729 ले बढेको छ त मलाई भन्नुस् त यो 729 लाई हेरेर तपाईको माइन्डमा कुनै फाइल खुलेन 729 लाई हेरेर तपाईको माइन्डमा कुनै पनि फाइल खुलेन यो क्यूब नम्बरको फाइल हो गुड क्यूब नंबर मनोज जी क्यूब नंबर हो यो यसलाई हेरेर खुलेन त यसलाई पनि हेरेर खुलेन
यसलाई हेरेर यदि तपाईको माइन्डमा क्यूब नम्बरको फाइल खुलेन भने आइक्यू किन पढ्ने दिपेन्द्रजी किन पढ्ने आइक्यू ल गुड यता कतिले इन्क्रिज छ हेर्नुस् यो 9 को क्यूब भनेको यता के 8 को क्यूब भनेको कति 512 त्यसपछि यो 7 को क्यूब 343 त्यसपछि 6 को क्यूब 216 आयो यो निश्चित होला निश्चित हामीलाई सोच्नै पर्दैन यो 5 को क्यूब छ भने अब कति को क्यूब हुनु पर्यो कति को क्यूब हुनु पर्यो 4 को क्यूब 4 को क्यूब भनेको कति 64 त 1 + 4 भनेको 5 लास्टमा 5 हुनु पर्छ लास्टमा 5 भएको एउटा अप्सन मात्रै छ दैट इज आन्सर ल भन्नुस् यो खरिदारको 2077 मा सोधेको क्वेशन हो यसमा के गरेको छ भन्नुस् दिपेन्द्र जी भन्नुस् हिजो मैले भनेको थिए हजुरलाई याद छ कि छैन दिपेन्द्र जी भन्नुस् मैले हिजो भनेको थिए हजुरलाई याद छ कि छैन भन्नुस् आयो कसैको माइन्ड गुड मनोज जी गुड इन्द्रावली जी गुड ल ध्यान दिनुस् हेर्नुस् यो 3 बाट 6 कतिले बढेको छ 3 ले बढेको छ हेर्नुस् यो 3 ले बढेको छ त्यसपछि फेरि 3 ले बढेको छ 9 9 मा 3 ले बढ्दा कति 12 त्यही हो यो महानुभाव 12 फेरि 3 ले बढ्दा कति 15 त्यही हैन यो 15 15 मा 3 ले बढ्दा मतलब 3 को टेबल छन् हैन 3 ले बढ्दा त त्यही 3 फेरि 6 त्यसपछि 9 त्यसपछि 12 त्यसपछि 15 3 को टेबल त भन्छन् 15 मा 3 जोड्दा 18 18 मा 3 जोड्दा 21 21 मा 3 जोड्दा 24 24 मा 27 27 मा 3 जोड्दा 30 30 मा 3 जोड्दा 33 हुँदैन 33 मा 3 जोड्दा कति मदन जी 36 त्यही हो यो 36 भनेको थिए मैले यसैको नाम मैले भनेको थिए मिक्स्ड यो 3 को टेबल हो दिपेन्द्र जी यसलाई हामी 3 को मल्टिपल पनि भन्छौं मनोज जी ठीक छ मनोज बुद्धा थोकी जी हैन दिपेन्द्र जी मिल्यो अशोक राय जी दिनेश लामी छाने जी हैन यो 3 ले बढेको छ दिनेश जी 3 + 3 गर्दा यो 6 भएन सिद्धु नित जी 3 ले बढेको 3 + 3 भनेको 6 6 3 9 9 र 3 12 12 भनेको यति मात्रै हेर्नुस् न यो यति मात्रै हेर्नुस् यो कमाले हटाइदिनुस् यो 12 12 + 3 भनेको 15 1 यता छ 5 यता छ हेर्नु भूपेन्द्र धामी जी
अब 12 + 3 भनेको 15, यता देखिएन यो 15 + 3 भनेको 18 देखिएन। लेन्स लगाउनु पर्छ प्रतिभा जी, दिनेश जी, के लेन्स लगाउनु पर्छ यसको लागि। 18 + 3 भनेको 21, त्यही हो यो 21। प्रतिभा जी भयो सर, गुड गुड। दिनेश जी 21 + 3 भनेको 24, तो यो 2 यता हो 4 यता हो 24। यो खरिदार 2077 मा सोधेको क्वेसन हो, युनिक क्वेसन थियो, भर्खर सोधेको क्वेसन हो यो। ल भन्नुस् यसमा के गरेको छ। भन्नुस् यता के गरेको छ। यसलाई कसरी गर्ने भन्नुस् त। ल हजुरले कमेन्ट्स गर्नुस्, भन्नुस्, हजुरहरूको पालो हो, कसरी गर्ने। गुड। ल गुड, हेर्नुस् सबैजना ध्यान दिनु होला। यसमा के गरेको छ, यो कतिले इन्क्रिज छ, 13 ले। त्यसपछि कतिले इन्क्रिज छ, 39 ले। त्यसपछि कतिले इन्क्रिज छ भन्नुस् त। त्यसपछि कतिले इन्क्रिज छन्, 65, 65 ले। त्यसपछि कतिले इन्क्रिज छ, 91 हैन, 91। अब कतिले इन्क्रिज हुन्छ यो मलाई चाहियो। त हेर्नुस् यो 13 गुणे 1, 13 गुणे 3, 13 गुणे 5। अब कतिले इन्क्रिज हुन्छ, 13 गुणे 7। अब 13 गुणे 7 ले हुन्छन्। तेरह गुणे 7। अब कतिले, 13 गुणे कति, 13 गुणे 9। अब 13 गुणे 9 भनेको 117। लास्टमा कति हुनु पर्यो, हेर्नुस् लास्टमा कति हुनु पर्यो, 7 + 4 भनेको 11, लास्टमा 1 हुनु पर्यो। लास्टमा 1 भएको एउटा मात्रै छ, दैट इज आन्सर। नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ, भन्नुस् त यसमा के गरेको छ। हजुरहरूले कमेन्ट्स गर्नुस् यसमा के गरेको छ। भन्नुस् हजुरहरूले कमेन्ट्स गर्नुस् त। 3, 4, 7,
के हो यो भन्नुस्? 4 प्राइम नंबर हो यो। 4 प्राइम नंबर छ। के गरेको छ भन्नुस्? 38। गुड। भन्नुस्? गुड। ल लजिक भन्नुस् त। लजिक लजिक भन्नुस्। ल गुड। ल यता हेर्नुस्। यो कतिले बढेको छ? यो कतिले बढेको छ? 1 ले। त्यसपछि कतिले? भन्नुस्? 3 ले। त्यसपछि 7। 1। त्यसपछि 3 ले। त्यसपछि 7 र कति 6 13 यता के 10। अब कतिले? त अब हेर्नुस् कतिले इन्क्रिज छन्। यो 2 ले बढेको हो। त्यसपछि 3 ले बढेको हो। त्यसपछि 4 ले बढेको छ। अब कतिले बढ्नु पर्छ? अब 5 ले बढ्नु पर्छन्। अब 5 ले बढ्दा यता कति हुनु पर्यो? 15 हुनु पर्यो भनेको 38। गुड। यसरी हजुरहरूलाई सोच्नु पर्छ। नेक्स्ट ल भन्नुस्। यसमा के गरेको छ ल भन्नुस् त। कतिले इन्क्रिज छ हजुरहरूले कमेन्ट्स गर्नुस्। इन्क्रिज कतिले छ भन्नुस्? 10 ले। त्यसपछि कतिले इन्क्रिज छ? 11 ले। त्यसपछि कतिले इन्क्रिज छ? 13 ले। त्यसपछि 8 ले। सबै बिगाडिदियो। 10 ले 11 ले 13 ले। अब चाहिँ कतिले हुनु पर्थ्यो? 16 ले हुनु पर्थ्यो। सबै बिगाडिदियो। अब चाहिँ कतिले इन्क्रिज छ? 8 ले। अब कतिले इन्क्रिज हुन्छ? कतिले इन्क्रिज हुन्छन् अब? 7 ले। गुड। अब 7 ले इन्क्रिज हुन्छ। सबैजनाको माइन्डले भन्यो अब 7 ले इन्क्रिज हुन्छ। भूपेन्द्र जी अब 7 ले इन्क्रिज हुन्छ भनेन? भूपेन्द्र जी भनेन माइन्डले? अब 7 ले इन्क्रिज हुन्छ। किन? कारण म भन्दैछु। व्हाई? व्हाई? लजिक चाहियो हैन? लजिक। ल भूमिजी यसलाई हेर्नुस् न। अब मलाई भन्नुस् त यो 2 + 8 भूमिजी यसलाई ध्यान दिनुस् हजुरले। यो 2 + 8 28 को जुन यो दुवै अंक जुन छ नि यो 2 र 8 2 + 8 भनेको कति भूमिजी भन्नुस्? 2 + 8 भनेको कति? 10। त्यही महानुभाव हो यो 10। यो जुन 10 जुन छ नि त्यही महानुभाव हो यो 10। अब हेर्नुस् यो 11 ले बढेको छ त 3 प्लस यो जुन 3 + 8 गर्दा के 11 हुँदैन? सुनिल जी 3 + 8 गर्दा के 11 हुँदैन?
त्यही हो यो 11, त्यही हो यो 11। अब कतिले बढ्नु पर्छ? 4 + 9, 4 + 9 भनेको अब 13 ले बढ्नु पर्छ। 9 र 4 13 भने ध्यान दिनुस्, 9 4 13 ले बढ्नु पर्छ, 13 ले बढ्दा यो कति? 62। अब 6 + 2, 6 + 2 8 ले बढ्नु पर्छ। 7 + 0, 7 + 0 अब 7 ले बढ्नु पर्दैन? त्यही हो, 7 ले बढ्दा 77। हजुरहरूले एकदमै ध्यान दिनु होला, नत्र फस्नुहुन्छ। यसैले हामी भन्छौँ इन्क्रिज भएको छ डिजिटल समले, इन्क्रिज बाई डिजिटल सम। यसले हामी भन्छौँ इन्क्रिज बाई डिजिटल सम। नेक्स्ट ल भन्नुस्। हजुरले ध्यान दिनु होला, यसको डिजिटल समको डिजिटल समले गर्छ यसको डिफरेन्सले पनि इन्क्रिज गरेको हुन्छ। यो कुरा हजुरले ध्यान दिनुस् त सबैजनाले। यो भन्दा अघिल्लो क्वेसनमा यो कुरा ध्यान दिनु सबैजनाले। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। यो 2 + 8 यता 10 ले इन्क्रिज गर्छ। हजुरले ध्यान दिनु, यसको जुन फरक जुन हुन्छ नि, यो डिफरेन्स, यो जुन डिफरेन्स जुन हुन्छ नि, 8 र 2 को डिफरेन्स 6 ले पनि इन्क्रिज गरेको हुन्छ। 3 र 8 को जुन डिफरेन्स जुन हुन्छ नि, यो 5, यो 5 ले पनि इन्क्रिज गरेको हुन्छ। 4 र 9 को जुन डिफरेन्स हुन्छ नि 5, यसले पनि इन्क्रिज गरेको हुन्छ नि। यो 4 डिफरेन्स जुन छ नि, यसले पनि इन्क्रिज गरेको हुन्छ। समले इन्क्रिज गर्छ भने डिफरेन्सले पनि इन्क्रिज गर्छन्। कुनै कुनै बेला प्रोडक्टले पनि इन्क्रिज गरेको हुन्छन्। जस्तै 8 दूना 16, 8 3 24, हैन, 9 चौको 36। सुनिलजी, हजुरको माइन्डले भन्यो, मैले के भने, हजुरले बुझ्नुभयो मैले के भन्न खोजेँ? समले इन्क्रिज गर्छ भने एकदमै ध्यानमा, डिफरेन्सले पनि इन्क्रिज गर्छन्, प्रोडक्टले पनि इन्क्रिज गर्छन्। किन? मैले अहिले जुन छ नि, अहिले जुन मैले ट्रेन्ड हेरे, अब अहिले चाहिँ यता सोधेको छैन क्वेसनहरू, यसकारण मैले तपाईहरुलाई यो यस्तो क्वेसन मैले राखेन, तर तपाईको माइन्डमा यस्तो हुनु पर्छ। किनभने मैले यस्तो क्वेसनहरू मैले हेरे एक्जाममा। यसरी हजुरले ध्यान दिनु। राम भरोस यादव, यो म हैन, हिजोबाट म त्यही भन्दैछु हैन, हिजोबाट म त्यही भन्दैछु, केले उसले इन्क्रिज गर्न सक्छन्। नेक्स्ट ल भन्नुस्। ल यता ध्यान दिनु होला। हेर्नुस् त, यताको ग्याप र यताको ग्याप हेर्नुस्, एकदमै फरक छ। यता 1 छ भने यता कति छ? 400, 400 कति छन्, कति छन् भन्ने बुझ्नु होला। यस्तो केस छ भने यो मल्टिप्लिकेसन सिरिज होला, मल्टिप्लिकेसन सिरिज होला, मल्टिप्लाई गरेर उसले ल्याएको होला। मल्टिप्लाई गर्नुस् न, आफै आउँछ। यता तपाईको माइन्डले भनेन भने अगाडि सोच्नु होला। यता भनेन भने जरुरी छैन यता सुरुमै सोच्नु पर्छ। यता सोच्नुस् त, 18 दूना 36 गुन्ने 2 + 4, ठीक छ। अब गुन्ने 3। अब यता हेर्नुस् त, 40 गुन्ने 3 भनेको कति? 120 + 9 129। अब हेर्नुस्, गुन्ने 4 आयो, अब गुन्ने 5, सरी गुन्ने 4, अब गुन्ने 4, गुन्ने 4, गुन्ने 4,
प्लस कति हुन्छ हेर्नुस्। अब यता कति गुन्ने 1 प्लस 1। हजुरहरूको माइन्डले भन्यो यो 1 छ, यो 4 छ, यो 9 छ। यो 1 को स्क्वायर हो, यो 2 को स्क्वायर छ, यो 3 को स्क्वायर छ, इन्टु 3 प्लस 3 को स्क्वायर इन्टु 4 प्लस 4 को स्क्वायर भनेको 16। हेर्नुस् न, गर्नुस् न यता 9 चौको 36। 36 भनेको लास्टमा 6, यसको लास्टमा 6 जोड्दा 6 र 6 12 भनेको यता 2 भएन। यता पनि हेर्नुस्। अब यो भन्दा अगाडि हेर्नुस्, यता के गर्नुपर्छ इन्टु 5 प्लस 25 भनेको 5 दुना 10 0 0 प्लस 5 भनेको लास्टमा 5 हुनुपर्छ, लास्टमा 5 भएको एउटा मात्रै छ। यसरी हजुरहरूले ध्यान दिनु होला। ल भन्नुस्। हेर्नुस्, यताको फरक र यताको फरक हेर्नु एकदमै फरक छ। मतलब यता जतिले इन्क्रिज छन् यता त धेरैले इन्क्रिज छन् यो भन्दा भने बुझ्नु होला। यो चाहिँ मल्टिप्लिकेसन सिरिज होला। कसरी गरेको छ भन्नुस् त। ल यता म सोध्छु गुन्ने 2 प्लस 2 हैन। हेर्नुस् त गुन्ने 2 प्लस 2। यता यता भनेको गुन्ने 1 प्लस 1। यता कति गुन्ने 3 प्लस 3 गरिदिँदा हुन्छन् प्लस 3 प्लस 3। यता गुन्ने 4 प्लस 4 9 चौको 36 प्लस 4। ठीक छ। अब यता गुन्ने 5 प्लस 5 लास्टमा कुन अंक हुनु पर्यो? लास्टमा 5 हुनु पर्यो। लास्टमा 5 भएको एउटा मात्रै छ। ल भन्नुस् यसमा के गरेको छ। ल भन्नुस्। आयो हजुरको माइन्डले भन्यो यसमा के गरेको छ। प्रतिभाजी ल ध्यान दिनुहोस्। 6 गुन्ने 9 6 गुन्ने 9 भनेको कति? 6 गुन्ने 9। भूपेन्द्र जी भन्नुस् न 6 गुन्ने 9 भनेको भन्नुस् त भूपेन्द्र जी। 6 गुन्ने 9 54। 54 मा 1 जोड्दा के 55 भएन? 55 भएन। 5 गुन्ने 5 भनेको 25। 25 मा 1 जोड्दा के 26 भएन? 2 गुन्ने 6 भनेको 12 प्लस 1 गर्दा 13 भएन? 1 गुन्ने 3 भनेको 3 प्लस 1 गर्दा के 7 हुन्छ? मदन खुशनीजी प्रतिभा देवजी विश्वनाथ राय जी को दाँत हेर्नुस्।
विधान सिंह छेत्रीजी। ल ओके, सिद्धुनीतजीको लेन्स हेर्नुहोस्, सिद्धुनीतजीको लेन्स। ल ओके, नेक्स्ट। ल भन्नुहोस् यसमा के गरेको छ? प्रतिभा देवजी भन्नुहोस् त यसमा के गरेको छ भन्नुहोस्। गुड, आयो ऋतुजी, आयो, माइन्डले भन्यो। गुड। गुड, ल ध्यान दिनुहोस्। 6 गुणे 6 भनेको त्यही हो यो 36। 3 गुणे 6 भनेको 18, त्यही हो 18। 1 गुणे 8 भनेको कति? 8 भनेको आन्सर के हुन्छन्? 8 हुन्छन्। यसरी हजुरहरूले विचार गर्नुहोला। ल अब हेर्नुहोस् त यसमा अब कुनै सिरिज राखिदिन्छन्, यसमा तपाईले भन्छन् यसमा कुन चाहिँ रङ टर्म हो। यसरी पनि तपाईलाई कहिले काहीँ सोधिदिन्छन्, रङ टर्म पनि सोधिदिन्छन्। यसमा कुन रङ टर्म हो भन्नुस्? कसरी पत्ता लगाउने? मलाई भन्नु होला। कतिले इन्क्रिज छ मलाई भन्नुस् त? कतिले इन्क्रिज छ? कतिले इन्क्रिज छ भन्नुस्? 13 ले। गुड, 13 ले इन्क्रिज छ। त्यसपछि कतिले इन्क्रिज छ मलाई भन्नुस् त? त्यसपछि कतिले इन्क्रिज छ? 17। 15 ले इन्क्रिज छैन, विचार गर्नु होला। 13 पछि 17 आयो भने तपाईहरुको माइन्डमा कुनै फाइल खुलेन? 13 र 17 लाई हेरेर 15 आएको छैन, त्यो कुरा विचार गर्नुस्। गुड, गुड। यसरी यदि तपाईको माइन्डमा फाइलहरु खुल्यो भने बुझ्नुस् यो मेरो मेहनत मतलब म चाहिँ सफल छु। यसरी हजुरहरु ध्यान दिनु होला। गुड, 13 15 आएन, बीचमा 17 आयो एकैचोटी। यसको अर्थ प्राइम नम्बर हुने सम्भावना सबभन्दा बढी छ। अब कतिले बढ्नु पर्छ भन्नुस्? अब कतिले बढ्नु पर्छ? कतिले बढ्नु पर्छ भन्नुस्? 19। 13 पछि 19 ले। 19 ले बढ्दा 9 5 14 ठीक छ। अब कतिले बढ्नु पर्छ भन्नुस् त? अब कतिले बढ्नु पर्छ? 23 ले बढ्नु पर्छ। यो 23 ले बढ्नु पर्छ। 23 ले बढाउनुस् त? 87 हुनु पर्यो। 87 हुनु पर्यो। यता 87 हुनु पर्यो। 87 छैन। यसको अर्थ 85 गलत छ। अब 23 पछि कतिले बढ्नु पर्यो मलाई भन्नुस्? 23 पछि कतिले बढ्नु पर्यो? 29 ले। 29 ले। 9 र 7 16 ठीक छ। 6 हुँदैछन्, रिक्स लिने, अगाडि बढ्ने, यो होइन कि जोड्न थाल्ने, रिक्स लिने। त्यसपछि कतिले बढ्नु पर्छ भन्नुस्? 29 पछि 31 ले बढ्नु पर्छन्। 31 ले बढेको छ, 6 र 1 7 ठीक छ। यसको अर्थ 85 निश्चित गलत हो। यसरी हजुरले रङ टर्म छुट्याउनु होला। यसमा पनि फाइन्ड द रङ टर्म छ।
यसलाई कसरी हामी सोध्छौँ? कतिले इन्क्रिज छ भन्नुस् त? कतिले इन्क्रिज छ भन्नुस्? 1.5 ले इन्क्रिज छ। 1.5 त्यसपछि 2 ले इन्क्रिज छ। त्यसपछि 2 ले इन्क्रिज छ। त्यसपछि कतिले इन्क्रिज हुनु पर्यो? 2.5 ले। किन? यो चाहिँ आधीले बढेको छ। 2.5 ले इन्क्रिज हुनु पर्यो। 2.5 ले इन्क्रिज हुँदा कति हुन्छन्? 11 र 2 13। आधी आधी गर्दा 1 भनेको 14 हुनु पर्यो। यता यता 14 हुनु पर्यो। 2.5 ले बढ्दा अब 14 हुनु पर्यो। अब कतिले बढ्नु पर्यो? 3 ले। 14 र 3 17। ठिक छ, 14 र 3 17। त्यसपछि कतिले बढ्नु पर्यो? 3.5 ले बढ्नु पर्यो। 17 3 20। ठिक छ, अब चाहिँ 4 ले बढ्नु पर्यो। ठिक छ, यसको अर्थ 14.5 गलत छ। यसरी हजुरहरूले गलत टर्म पत्ता लगाउनु होला। त्यसपछि म चाहिँ हजुरलाई 1-2टा क्वेशन ल अब हेर्नुस् त, म 1-2टा क्वेशन राख्छु। ल जस्तै हेर्नुस्, सबैजना ध्यान दिनुस् त। 3 8 13 त्यसपछि 18 त्यसपछि यो 23 अनि तपाईलाई सोध्दैछन् को कतियौ पद? कतियौ पद? कतियौ पद? 603 हुन्छ। यो हाम्रो क्वेशन हो। यो हाम्रो क्वेशन हो। ए मा अप्सन छन् 101 को, बी मा 117, सी मा 106, डी मा 121। यस्तो क्वेशन पनि कहिलेकाहीँ सोधिन्छन्। ल यसलाई हामी कसरी गर्छौं? 8 3 8 13 18 र 23 को कतियौ पद 603 हुन्छन्? कसरी हामी गर्छौं? ल ध्यान दिनु होला, सबैजनाले ध्यान दिनुस्। कतिले बढेको छ हजुरहरूले विचार गर्नुस् त। 3 मा ध्यान दिनुस्। 3 मा कतिवटा 5 जोडेको छ? 3 मा कतिवटा? एउटा 5 जोड्दा 8 हैन? विचार गर्नुस्, एउटा 5 जोड्दा 8 3 मा। अब हेर्नुस् त, 8 मा कति जोड्दा 13? 5 जोड्दा 13। हजुरले ध्यान दिनु होला, 8 मा 5 जोड्दा 13 हुन्छ। मलाई भन्नुस् त, यो 3 मा 2वटा 5 जोड्दा 13 हुँदैन? त्यही त हेर्नुस् न, यो 3 मा एउटा 5 जोड्दा 8, 8 मा फेरि 5 जोड्दा 13। यसको अर्थ यो 3 मा 2वटा 5 जोडेको हो। 3 मा 2वटा 5 जोड्दा 13। यसको अर्थ त्यही हुन्छ। 13 मा 5 जोड्दा 18 हैन? 18 भने हजुर यसरी बुझ्नुस् कि 3 मा 3वटा 5 जोड्दा 18 हैन? 3वटा 5 जोडेको छ। अब मलाई भन्नुस्
यसमा कतिवटा 5 जोडेको छ मलाई भन्नुस् त 3 वटा 5 जोडेको छ 3 वटा 5 यसमा 2 वटा 5 जोडेको छ विचार गर्नुस् म के भन्दै छु 8 मा कतिवटा 5 जोडेको छ 1 वटा 5 जोडेको छ केमा 3 मा यो पहिलो पदमा अब हजुरहरूको माइन्डले केही भन्यो कि भनेन कि 3 मा एउटा 5 जोड्दा दोस्रो पद एउटा 5 जोड्दा हेर्नुस् 2 वटा 5 जोड्दा यो तेस्रो पद हो हेर्नुस् यो तेस्रो पद हो हैन यो तेस्रो पद हो तेस्रो पद छैन यो तेस्रो पदको लागि 2 वटा 5 जोड्नु पर्छ चौथो पदको लागि कतिवटा 3 वटा 5 जोड्नु पर्छ 3 वटा 5 जोड्नु पर्छ अब मलाई भन्नुस् यो 603 मा कतिवटा 5 जोडेको छ त्यो पत्ता लगाइदिनुस् 603 मा कतिवटा 5 जोडेको छन् केमा त 3 मा जोडेको छ 3 मा त 3 मा कति जोड्दा 603 हुन्छ 3 मा 600 जोड्दा 603 हुन्छन् यो 600 भनेको कतिवटा 5 कतिवटा 5 मलाई भन्नुस् 600 भनेको कतिवटा 5 बाई 5 गरिदिनुस् भनेको यो 120 वटा 5 हो 120 वटा 5 हो हैन 120 वटा 5 हो यसको अर्थ 120 वटा 5 जोड्दा 3 मा जोडेको हो 3 त पहिलो पद हो यसको अर्थ 120 वटा 5 जोड्दा यो जुन पद हुन्छन् त्यो चाहिँ 121 हुन्छ यसरी हजुरहरूले ध्यान दिनु पर्छ 121 हुन्छ भएन हेर्नुस् यसमा 1 वटा जोड्दा यो दोस्रो पद हो 2 वटा 5 जोड्दा यो तेस्रो पद हो यसमा 3 वटा 5 जोड्दा यो चाहिँ चौथो पद हो 3 वटा 5 जोड्दा लक्ष्मी जी यता हेर्नुस् न 600 भनेको यो 3 मा जोडेको छ नि यो 3 त यो हो यो 3 त यो हो यो पहिलो पद हो यो त फर्स्ट हो पहिलो पद हो फर्स्ट टर्म हो यो फर्स्ट टर्ममा 120 जोड्दा यो 121 हुँदैन लक्ष्मी जी यो 3 मा प्लस गरेको छ 120 121 हुँदैन यसरी हजुरले सोच्नु होला हैन हैन भूमिजी यसरी यसरी हामी भन्दैनौं यसरी हजुरहरूले गर्नुहुन्छ भने गर्नुस् यो म भन्ने वाला व्यक्ति हैन कि तपाई फर्मुला याद गर्नुस् एउटा फर्मुला याद गर्नुहुन्छ अर्कोमा तपाई फस्नुहुन्छ यसरी हजुरले ध्यान मतलब तपाईलाई यसको अर्थ बुझ्नु पर्छ ल नेक्स्ट ल जस्तै अब हेर्नुस् यता क्वेशन 5 10 15
20 20 40 तपाईलाई सोधेको छन् कतियौ पद कतियौ पद 1280 हुन्छ 1280 हुन्छ कति पद 1280 हुन्छ ल ए मा दिएको छ 10th बी मा दिएको छ 9th सी मा दिएको छ 8th डी मा छ 9 ल भन्नुस् यसलाई हामी कसरी गर्छौं 1280 हुन्छन् ल यो सिम्पल हो हेर्नुस् त फर्स्ट यो फर्स्ट पद हो फर्स्ट पदमा के गरेको छ a गुन्ने 5 दोस्रो पदमा के गरेको छ 2 गुन्ने 5 तेस्रो पदमा के गरेको छ 3 गुन्ने 5 हैन 4 नम्बर पद हो यो 4 नम्बर पदमा के गरेको छ 4 गुन्ने 5 जति नम्बर पद छ त्यसमा 5 ले गुणन गरेको छ त यता हेर्नुस् यसमा 4 1 गुन्ने 5 2 गुन्ने 5 3 गुन्ने 5 4 गुन्ने 5 यसरी गरेको छ हैन यता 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 यो छैन हेर्नुस् यो 20 यो यता यता हेर्नुस् यो 20 हो यो 20 त्यसपछि यो 40 यस्तो छ यो मैले गलत अर्को क्वेशन मैले लेखे यता हेर्नुस् यस्तो छन् सिरिज 1280 कुन हुन्छ अब हेर्नुस् यसमा हामी कसरी गर्छौं यो चाहिँ सेकेन्ड पद हो यो थर्ड पद हो यो फोर्थ पद हो यसलाई हामी कसरी गर्छौं ल कसरी गर्छौं भन्नुस् त 5 गुन्ने 2 5 गुन्ने 4 5 यता हेर्नुस् यसलाई हामी कसरी गर्छौं 1280 कतियो पद हुन्छन् त्यो मलाई चाहियो यसलाई हामी कसरी गर्छौं ध्यान दिनुस् यो 2 हेर्नुस् यो 2 यो भनेको 4 2 गुने 5 यो भनेको 4 हो यो भनेको 8 हो ध्यान दिनुस् यो 8 हो यो भन्दा अघिल्लो पाँचौं पद कति हुन्छन् हजुरहरूले भन्न सक्नुहुन्छ यो पाँचौं पद कति हुन्छ भन्नुस् त पाँचौं पद कति हुन्छन् 40 गुना 80 हुन्छन् 2 ले गुणन भएको छन् हैन 2 ले गुणन भएको हो ध्यान दिनु होला यो 2 ले गुणन भएको छ भने 2 ले गुणन भएको छ भनेको यो चाहिँ 2 को पावर 1 हो यो 2 भनेको यो 4 भनेको 2 को पावर 2 हो ध्यान दिनुस् 8 भनेको 2 को पावर कति हो मलाई भन्नुस् त 2 को पावर 3 हो 2 को पावर 3 हो 8 भनेको अब चाहिँ कति
2 को पावर अब कति भन्नुस् त 2 को पावर 4 2 को पावर 4 भनेको 16 हेर्नुस् 2 को पावर 4 भनेको 16 2 को पावर 1 मा 5 ले मल्टिप्लाई गर्दा दोस्रो पद यो त फर्स्ट पद हो यो त पहिलो पद हो 5 ले 2 को पावर 2 मा मल्टिप्लाई गर्दा के तेस्रो पद हेर्नुस् यता 2 को पावर 2 मा मल्टिप्लाई गर्दा तेस्रो पद 2 को पावर 3 मा 5 ले मल्टिप्लाई गर्दा 4 नंबर पद 2 को पावर 3 छ भने 4 नंबर 2 को पावर 4 छ भने 5 नंबर अब मलाई भन्नुस् 1280 मा 5 ले कतिमा 5 ले मल्टिप्लाई गर्दा 1280 हुन्छ त्यो मलाई चाहियो ल भन्नुस् यसमा 5 ले भाग गर्नुस् त कति आउँछ भन्नुस् 5 ले भाग गर्दा गुड 256 हैन गुड 5 दूना 10 28 5 25 6 33 256 256 भनेको 2 को पावर 8 2 को पावर 8 भएन 2 को पावर 8 2 दूना 4 दूना 8 हैन 2 को पावर 8 2 को पावर 8 मा 5 ले मल्टिप्लाई गर्दा 1280 हुन्छ यसको अर्थ 1280 कति नम्बर पद हुन्छ 9th नम्बर यो 8 छ भने यो 9 हुन्छ किन यो 4 छ भने यो 5 यो 3 छ भने यो 4 यो 2 छ भने यो 3 यो 1 छ भने यो 2 यसरी हजुरलाई बुझ्नु पर्छ यसकारण 1280 जुन छ त्यो चाहिँ 9 नम्बर के छ टर्म छ यसरी हजुरहरूले नम्बर सिरिज गर्नु होला र त्यसपछि म तपाईलाई भन्छु यो नम्बर सिरिजको अरु एक्स्ट्रा क्वेशन लगभग हजुरले 6 घण्टाको भिडियो पाउनुहुन्छ जुन चाहिँ एक्जामको लागि मोस्ट इम्पोर्टेन्ट क्वेशनहरु छन् त्यहाँ 6 घण्टाको हजुरहरूले भिडियो पाउनुहुन्छ आज तपाईहरुको हाम्रो क्लास पछाडी हजुरहरूको इमेलमा जान्छन् हजुरहरूको फाइलमा जान्छन् 6 घण्टाको नम्बर सिरिजको क्वेशन जान्छन् जुन 6-7 घण्टाको भिडियो हुन्छन् यो सबै हजुरहरूले निश्चित हेर्नु होला किन त्यहाँ जति पनि क्वेशन छन् सिलेक्टेड क्वेशन छन् एकदमै इम्पोर्टेन्ट क्वेशन छन् र नयाँ प्याटर्न छन् त्यो न्यू प्याटर्न हजुरहरूले निश्चित हेर्नु होला र सबैको नोट बनाउनु होला हैन त्यसपछि नम्बर सिरिज पछि हामी नम्बर एनालोजी गरौँ नम्बर एनालोजी अब हामी नम्बर एनालोजी गर्छौं नम्बर एनालोजी ल हजुरहरूले एकछिन वेट गर्नुस् त म यता नम्बर एनालोजी कता छ यो हो नम्बर एनालोजी अब हामी नम्बर एनालोजी गर्छौं नम्बर एनालोजी खुलेन
ल ओके, अब हामी नम्बर एनालोजी सुरु गरौँ हैन। ल ओके, अब हामी सुरु गरौँ नम्बर एनालोजी। सबैजना ध्यान दिनु होला, नम्बर एनालोजी यदि तपाईको नम्बर सिरिजको यदि कन्सेप्ट क्लियर छ भने नम्बर एनालोजी हामी मजाले गर्न सक्छौं हैन। ल अब हेर्नुस् त यसमा कसरी गरेको छ भन्नुस्। हजुरहरूले के ध्यान दिनु होला कि नम्बर एनालोजीमा सबैजना ध्यान दिनु होला, योसँग यसको सम्बन्ध यदि छ भन्ने हजुरले यसरी ध्यान दिनु होला कि योसँग यसको कुन सम्बन्ध, यसको सम्बन्ध कुन होला। यसरी हजुरहरूलाई के गर्नुपर्छ, पत्ता लगाउनुपर्छ र त्यो सम्बन्ध चाहिँ अप्सनमा पनि हुनु पर्यो। अप्सनमा छैन भने हजुरको लजिकको कुनै काम छैन। ल भन्नुस्, 25 को स्क्वायर गर्दा कति हुन्छ? 625। त मलाई भन्नुस् 35 को स्क्वायर कति भन्नुस्। 35 को स्क्वायर कति? 35 को स्क्वायर कति? हजुरहरूले कमेन्ट्स गर्नुस् त। यो 35 को स्क्वायर हामी कसरी पत्ता लगाउँछौं? यो 3 मा एक बढीले मल्टिप्लाई गरिदिनुस्। 3 मा एक बढीले मल्टिप्लाई गर्दा 4 तिया 12 अनि 5 को स्क्वायर भनेको 25, 1225। अप्सनमा छ मदनजी, अप्सनमा छ देवराजजी, छ अप्सनमा भन्नुस्। छैन। छैन भने तपाईको लजिकको कुनै काम छैन। अप्सनमा पनि हुनु पर्यो। यदि अप्सनमा छैन भने बुझ्नुस् तपाईको लजिकको यो काम छैनन्। मतलब तपाईलाई अर्को नेक्स्ट लजिक सोच्नु पर्छन् हैन। विधान सिंह छेत्री जी को लेन्स हेर्नुस्। विधान जी यसरी भएन। अब हेर्नुस् नेक्स्ट। अब मलाई भन्नुस् त यसमा इन्टु 25 त यता पनि इन्टु 25 गर्नुस् त। यता पनि इन्टु 25। ल भन्नुस् इन्टु 25 गर्दा कति हुन्छन्? 35 गुण्ने के 25। हामी कसरी मल्टिप्लाई गर्छौं? हामी कसरी मल्टिप्लाई गर्छौं? हजुरले ध्यान दिनुहोस्। हामी कसरी मल्टिप्लाई गर्छौं ध्यान दिनुहोस्। म चाहिँ यो 35 मा 25 ले म कसरी मल्टिप्लाई गरिदिन्छु हजुरले ध्यान दिनुहोस्। यो 35 भनेको यो 30 प्लस 5 हो। 30 प्लस 5 छन्। यो 35 भनेको 30 प्लस 5। 30 मा 25 ले मल्टिप्लाई गर्दा कति हुन्छ यो हजुरहरूले कमेन्ट्स गर्नुस् त। 25 तिया 75, 750 प्लस 25 मा यो 5 ले मल्टिप्लाई गर्नुस् त 125 भनेको कति? 875। मतलब 35 मा 25 ले मल्टिप्लाई गर्दा कति हुन्छ? 875। 875 अप्सनमा छ किशनजी। 875 अप्सनमा छ भनेको दैट इज आन्सर। यसरी हजुरलाई सोच्नु पर्छ। यो कुरा हजुरहरूले एकदमै ध्यान दिनु होला। एनालोजीमा फर्स्ट हामीलाई के पत्ता लगाउनु पर्छ? यसको र यसको सम्बन्ध।
यसको र यसको सम्बन्ध एकछिनको लागि मान्नुस्। हैन, यसरी हजुरले सोच्नुस् न, बालकेश मौर्यजी बालकेश 35 मा इन्टु 25 गर्दा 875 यति हजुरले बुझ्नुस्। 875 हुन्छ, यता इन्टु 25 त यता पनि इन्टु 25 हो। यसरी हजुरले बुझ्नुस् न। हैन, यसरी हजुरले ध्यान दिनुस्। हैन, अहिले हजुरले मल्टिप्लिकेसनको कुरा नगर्नुस्, अहिले हजुरले रिलेसनको कुरा गर्नुस्। यता इन्टु 25 यता पनि इन्टु 25। हजुरलाई मल्टिप्लिकेसन चाहियो भने हाम्रो युट्युब च्यानलमा, हैन, युट्युब च्यानलमा हाई स्पिड क्याल्कुलेसन भनेर यता चाहिँ एउटा प्लेलिस्ट छ, यसमा चाहिँ लगभग 3-4 घण्टाको भिडियो छन् कि मल्टिप्लिकेसन कसरी चाहिँ हाई स्पिडमा गर्ने, त्यहाँ हजुरहरूले हेर्नु होला। यता इन्टु 25 हो भने यता पनि इन्टु 25 छ। यसरी हजुरले ध्यान दिनु होला। एकछिनको लागि यदि यो 875 पनि छैन अप्सनमा, छैन भने 875 पनि अप्सनमा छैन, मानौ यसको सट्टामा अर्कै केही दिएको छ, छैन, मानौ 900 यता के यता 900 दिएको छ, 875 दिएको छैन अप्सनमा भने तपाईलाई यो भन्दा पनि अर्को तपाईलाई रिलेसन खोज्नु पर्छ। खोज्नुस् त, अर्को रिलेसन पनि छ। हेर्नुस्, अर्को रिलेसन ध्यान दिनु होला। अर्को रिलेसन यो चाहिँ 10 ले बढेको छ, यो 10 ले बढेको छ भने अब हामी के गर्दिन्छौं, यसलाई यता पनि के गर्दिन्छौं, 10 ले बढाइदिन्छौं। भनेको कति, 635। 635 अप्सनमा 635 छ, दैट इज आन्सर। तर ध्यान दिनुस्, यदि 875 यदि अप्सनमा छ भने हजुरलाई 875 मा जान्नु पर्छ पहिला, त्यसपछि तपाईले 635 मा जान्नु पर्छ। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। हैन, यसरी हजुरले ध्यान दिनुस्। भने यसको ठीक आन्सर 875 हजुरले जान्नु होला। नेक्स्ट, ल भन्नुस् यसमा के छ, कमेन्ट्स गर्नुस् त। यो आयो, यो सजिलो छैन। यो 9 को स्क्वायर छ भने मलाई पहिला के गर्नु पर्छ, 12 को स्क्वायर खोज्नु पर्छ, हैन, 12 को स्क्वायर खोज्नु पर्छ। 12 को स्क्वायर भनेको कति, 144। त्यही हो यो 144। यदि अप्सनमा 144 छैन भन्ने हजुरले एकदमै ध्यान दिनु होला। यता इन्टु 9 छ भने तपाईलाई यता पनि इन्टु 9, 12 नामा कति, 108 मा जान्नु पर्छ। एनालोजीमा यो कुरा हजुरलाई एकदमै ध्यान दिनुपर्छ। अप्सनसँग पनि तपाईको लजिक म्याच गर्नु पर्यो। अप्सनसँग तपाईको लजिक म्याच गरेन भने लजिकको कुनै अर्थ हुँदैन। यदि 144 अप्सनमा छैन भने नेक्स्ट, ल भन्नुस् यसमा के गरेको छ, कमेन्ट्स गर्नुस् त। यसमा के गरेको छ हजुरले कमेन्ट्स गर्नुस्।
गुड क्यूब गरेको छ। यो चाहिँ 11 को क्यूब हो भने यो 9 को क्यूब भनेको कति 729 यो क्यूब हो। नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ भन्नुस् भन्नुस् यसमा के गरेको छ 6 को के गरेको छ भन्नुस् 64 भन्नुस् यसमा के गरेको छ हजुरहरूले कमेन्ट्स गर्नुस् त भन्नुस् लजिक आएन कसैको माइन्डमा लजिक आएन गुड गुड पोस्ट राज चपागाईजी हेर्नुस् यो 6 भन्ने सबैजना ध्यान दिनु होला +2 गरेर स्क्वायर गरेको छ यो 6 भने यो 6 + 2 को स्क्वायर भनेको 8 को स्क्वायर भने यता 11 छ भने यता पनि 11 + 2 को स्क्वायर गर्नु पर्छ 11 + 2 को स्क्वायर भनेको 13 को स्क्वायर 13 को स्क्वायर भनेको 169 एनालोजीमा हजुरहरूले एकदमै ध्यान दिनु होला यसमा के गरेको छ हजुरहरूको माइन्डले भन्यो 18 गुण्य 9 हो हेर्नुस् यसमा के गरेको छ 18 गुण्य 9 त अब मलाई भन्नुस् यता 36 गुण्य 9 गर्दा केही आउँछ अप्सनमा छ केही अप्सनमा 9 छ केही छ नचोको छ नचोको 9 छका 54 9 तिया 27 27 र 5 7 5 12 32 छैन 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 हैन आएन यो मानेन भने हजुरले ध्यान दिनु होला यो 18 मा यो जुन 9 जुन छन् हजुरहरूले ध्यान दिनुस् त यो 9 जुन छन् त्यो 18 को आधी हो यो 18 को आधी हो यो 9 हजुरले यसरी बुझ्नुस् त यो जुन छ यो 18 गुण्य 18/2 हो मतलब 18 को स्क्वायर में 2 ले गुणन गर्दा हुँदैन 18 ले यो 9 भएन यो 9 भनेको 18 को आधी हो त यता के 36 गुण्य 36/2 गर्नुस् त 2 ले यो 36 को आधी 18 ले मल्टिप्लाई गर्नुस् त भएन 18 ले मल्टिप्लाई गर्नुस् त भएन भयो दैट इज आन्सर भन्नुस् 18 ले मल्टिप्लाई गर्दा कति हुन्छन् 7 यो 720 हो यो 700 भनेको कति 648 दैट इज आन्सर यसरी हजुरहरूले एकदमै ध्यान दिनु होला हैन यसरी हजुरले ध्यान दिनुस् यो भनेको छ क्वेशनमा यो गरेको छ नेक्स्ट हैन दिपेन्द्र जी यसरी यदि तपाईको लजिक अप्सनमा यदि आन्सर आएन भने यो लजिकको काम छैन यसरी हजुरले बुझ्नु होला ल भन्नुस् यसमा के गरेको छ भन्नुस् यसमा के गरेको छ भन्नुस् गुड गुड यो चाहिँ 5 को स्क्वायर प्लस 3 त 8 को स्क्वायर
+3 भनेको 64 + 3 67 भनेको अप्सनमा छ। दैट इज आन्सर। अप्सनमा हुनु पर्यो, अप्सनमा छैन भने काम छैन। ल भन्नुस् यसमा के गरेको छ? भन्नुस् यसमा के गरेको छ? भन्यो हजुरको माइन्डले भन्यो कि भनेन? सुनिल जी यो 5 को क्यूब को नजिकमा छ, ध्यान दिनु होला। गुड। 5 को क्यूब +10 त यता मलाई के गर्नुपर्छ? 7 को क्यूब भनेको कति मलाई भन्नु? 7 को क्यूब भनेको कति? 343 हुन्छ। +10 गर्नुपर्छ हैन? +10 भनेको 353। 353 अप्सनमा छ। यदि 353 अप्सनमा छैन भने यो 10 भनेको जसरी 5 दुना 10 छन् त्यसरी तपाईलाई के गर्नुपर्छ? 7 दुना 14 जोड्नुपर्छ। यदि छैन भने 353 यदि अप्सनमा छैन भने जसरी यहाँ 5 दुना 10 जोडेको छ त्यसरी यता 7 दुना 14 जोड्नुपर्छ। यो कुरा हजुरहरूले एनालोजीमा एकदमै ध्यान दिनु होला, नत्र फस्नुहुन्छ। सम्बन्ध, जुन सम्बन्ध यता छन् त्यही सम्बन्ध तपाईलाई यता पनि पत्ता लगाउनु पर्छ। यो पनि त सम्बन्ध हो, यता +10 र यता पनि यो +10 यो पनि एउटा सम्बन्ध हो। अर्को सम्बन्ध के छन्? 5 दुना 10 भने यता 7 दुना 14 पनि त उसले राख्न सक्छन्। यो पनि त सम्बन्ध छन्। मदन जी हजुरले विचार गर्नुस् एनालोजी। ल भन्नुस् यसमा के गरेको छ? भन्नुस्, हेर्नुस्। ल यता ध्यान दिनुस्। गुन्ने 8 त यता पनि गुन्ने 8 72 छ अप्सनमा। 72 छ अप्सनमा छैन भनेको काम छैन। यो 8 को काम छैन। यो 8 को काम छैन भनेको त हेर्नु 7 मा कतिले मल्टिप्लाई गरेको छ? 1 बढीले मल्टिप्लाई गरेको छ भने 9 मा के गर्नुपर्छ? 1 बढीले मल्टिप्लाई गर्नुपर्छ। 9 गुणे 10 भनेको 90 अप्सनमा छ। हजुरको लजिक अप्सनसँग म्याच गर्नु पर्यो। अथवा यसले हामी यसरी पनि सोच्न सक्छौं हैन? यसलाई हामी यसरी पनि सोच्न सक्छौं। ध्यान दिनुस् त म के भन्दैछु। गुड। 7 को स्क्वायर 7 को स्क्वायर +7 भनेको 56। अब यता मलाई भन्नुस् 9 को स्क्वायर +9 भनेको 90 हैन? विश्वनाथ जी हजुरको लजिक अनुसार अप्सन मिल्नु पर्यो। अप्सन मिलेन भने हजुरलाई लजिक चेन्ज गर्नु पर्छ। 9 को स्क्वायर +9 भनेको 90। मलाई भन्नुस् त ल यता भन्नुस्। अब 7 र 7 कमन लिनुस् त। 7 र 7 कमन, यता कति बाँकी? यो 7 बाँकी या +1 भएन?
7 गुणे 7 प्लस 1 भनेको 7 गुणे 8 भएन। त्यही मैले सुरुमा मैले गरेको थिएन। 9 को स्क्वायर प्लस 9 भनेको यो 9 कमन, यता 9 प्लस यता 1 भनेको 9 गुणे 10 भएन। त्यही यता यो 90 भएन। यसले हेर्नुस् त, यो n स्क्वायर प्लस n भनेको यो n कमन, यो n कमन n प्लस 1 भएन। n भनेको यदि 7 छ भनेको 7 7 प्लस 1 भनेको यो 8 भएन। यही एउटै कुरा हो, यो एउटै कुरा हो। यो जनकजी मदनजी एउटै कुरा हो यो। n स्क्वायर प्लस n भन्नुस् वा n इन्टु n प्लस 1 भन्नुस्, भएन एउटै कुरा, एउटै हैन यो। नेक्स्ट ल भन्नुस् यसमा के गरेको छ। विश्वनाथ राईजी भन्नुस् यसमा के भनेको छ। हजुरको माइन्डले भन्यो यो क्यूबको नजिकमा छ। हेर्नुस् त 5 को क्यूब, 5 को क्यूब भनेको 125 मा त्यही संख्या जोडेको छ प्लस 5। अब यता मलाई चाहियो 6 को क्यूब प्लस 6 चाहियो। 216 मा 6 जोड्दा 6 6 12 222 हुन्छन् हैन। 222 ठीक छ। अप्सनमा आउनु पर्यो, अप्सनमा आएन भने यो लजिकको काम छैन। ल यसमा के गरेको छ भन्नुस्, के गरेको छ भन्नुस्। गुड जनक शर्माजी गुड। प्लस 2 2 2 गर्नुस् त, प्लस 2 2 2 आयो। हेर्नु यता पनि प्लस 2 2 2 गर्नुस् त, 5 4 7 5 4 7। ल भन्नुस् यसमा के गरेको छ। आयो हजुरको माइन्डले भन्यो, कसैको माइन्डले यसमा के गरेको छ। यसले पनि सोच्नुहोस्, सबैजनाले सोच्नुहोस् त। यसलाई हामी कसरी गर्छौँ। एउटा उपाय के छ, यसमा यताबाट यता गुन्ने 2 प्लस 1 हैन, प्लस 1 भने अब यताबाट अब कतिमा गुणन 2 गरेर प्लस 1 गर्दा 139 हुन्छ। खोज्नुस्। 9 दुना 18 प्लस 1 19 को यो 9 ठीक छ भनेको 69। यसलाई हामी यसरी पनि त गर्न सक्छौँ। हेर्नुस् उल्टोबाट यसरी पनि त हामी यसलाई भन्न सक्छौँ। यताबाट हेर्नुस् त, म यताबाट अब यताबाट गर्दा पहिला म चाहिँ के गर्दिन्छु, माइनस a गर्दिन्छु। माइनस a गर्दा कति 84। त्यसपछि म चाहिँ भागा 2 गर्दिन्छु। भएन 42। पहिला म चाहिँ माइनस के गर्दिन्छु, माइनस म a गर्दिन्छु भनेको कति 138। यसमा म भागा 2 गर्दिन्छु भनेको 69 69। दिपेन्द्रजी यसरी हजुरहरूले सबैजनाले सोच्नु होला। र म तपाईलाई फेरि म भन्छु, नम्बर एनालोजीको जुन अलग अलग प्याटर्न छन्, जुन चाहिँ एक्जाममा सोध्न सक्छन्, र म तपाईलाई भनौं यदि एक्ज्याक्ट त्यही क्वेशन आएन भने यो प्याटर्न निश्चित आउँछन्।
जुन म तपाईहरुलाई भिडियो दिन्छु यो पनि 4 देखि 5 घण्टाको नम्बर एनालोजीको भिडियो होला, 4-5 घण्टाको भिडियो होला। यो सबै भिडियो हजुरहरूले निश्चित हेर्नु होला। मैले आज कन्सेप्ट मैले भने नम्बर सिरिजको पनि र एनालोजीको पनि, नम्बर एनालोजीको पनि। यसपछि हजुरले एकदमै ध्यान दिनु होला। जुन हजुरहरूले भिडियो पाउनुहुन्छ त्यो नम्बर सिरिजको भिडियो पाउनुहुन्छ। ध्यान दिनु सबैजनाले। एक्स्ट्रा नम्बर सिरिजको, त्यसपछि नम्बर एनालोजीको आज जान्छन्। त्यसपछि कमन प्रोपर्टीको, ऑड वन आउट को नंबर, ऑड वन आउट। किनभने यसलाई मैले जति गर्दा पनि यो च्याप्टरहरुको कुनै अन्त्य हुँदैनन्। मैले जति गर्दा पनि यो तपाईहरुलाई एक्जाममा गर्नुपर्छन्, यो तपाईहरुलाई गर्नुपर्छन्। म चाहिँ एक्जाम दिन्न कि मलाई गर्नुपर्छन्। यसकारण यो क्वेशनहरु हजुरले प्र्याक्टिस गर्नु होला। यो सबैको भिडियो हजुरहरूले पाउनुहुन्छ। त्यो एक्स्ट्रा चाहिँ भिडियो हुन्छन्। आज यति गरौँ हैन दिपेन्द्र जी। भोलि सबैजनाले ध्यान दिनुस्, म के भन्दै छु। भोलि हामी अल्फाबेट सिरिज सुरु गर्छौं। भोलि हामी अल्फाबेट सिरिज हामी सुरु गर्छौं। अल्फाबेट सिरिज सुरु गर्छौं। यसको लागि अल्फाबेट सिरिज पढ्नको लागि तपाईलाई भोलिको क्लास जोइन गर्नको लागि सबैजनाले ध्यान दिनु होला। युट्युब मा जुन हाम्रो कोडिङ डिकोडिङ को फर्स्ट पार्ट दिएको छ नि, कोडिङ डिकोडिङ को फर्स्ट पार्ट जुन छ यसमा मैले भनेको छु सुरुमै कि अल्फाबेटहरुको प्लेस भ्यालु कसरी याद गर्ने, अपोजिट लेटर भनेको के हो, यो तपाईको माइन्डमा एकदमै इन्स्टल हुनुपर्छ। यदि अल्फाबेटहरुको प्लेस भ्यालु कि कुन अल्फाबेट कति स्थानमा छन् यदि तपाईको माइन्डमा फास्ट यदि आएन भने यो अल्फाबेट सिरिज होस् अथवा अल्फाबेट एनालोजी होस् अथवा कोडिङ डिकोडिङ होस् अथवा अल्फाबेट इन्सर्ट द मिसिङ क्यारेक्टर होस्, यो सबै गर्न तपाईलाई एकदमै गाह्रो हुन्छ। सबैजनाले के गर्नु होला, भोलि क्लास एटेम्प्ट गर्नु भन्दा अघि, क्लास जोइन गर्नु भन्दा अघि सबैजनाले कोडिङ डिकोडिङ को फर्स्ट पार्ट जुन मैले युट्युब मा राखेको छु, आईक्यू विधि युट्युब मा सबैजनाले निश्चित हेर्नु होला। आईक्यू विधि जुन युट्युब च्यानल जुन छन् यसमा निश्चित सबैजनाले हेर्नु होला, नत्र भोलिको क्लास तपाईलाई अप्ठ्यारो हुन्छन्। र हजुरहरूले यसरी बुझ्नु होला, यदि तपाई यता पेड गरेर तपाई पढ्दै हुनुहुन्छ यसको अर्थ यो हैन कि तपाईलाई युट्युब हेर्नु पर्दैन। युट्युब मा मैले बेसिक कुरा भनेको छु, यताबाट हाम्रो क्लास सुरु हुन्छन्, यता आएर हाम्रो इन्ड हुन्छन्। यसरी हजुरहरूले बुझ्नु होला। यसकारण सबैजनाले के गर्नु होला, भोलि चाहिँ कोडिङ डिकोडिङ को फर्स्ट पार्ट सबैजनाले हेरेर हाम्रो भोलिको क्लास सबैजनाले जोइन गर्नु होला, नत्र भोलिको क्लास बुझ्न तपाईलाई एकदमै अप्ठ्यारो हुन्छ। र यो च्याप्टरको हजुरले भिडियो पाउनुहुन्छ। सबैजनाले के गर्नु होला कि नोट चाहिँ सँगै बनाउनु होला। सँगै बनाउनु। यदि तपाईलाई अहिले नोट्स बनाउनु भएन भने तपाईको एक्जाम एकदमै नजिकै छन्, तपाईको एक्जाममा हजुरले बनाउन सक्नुहुन्छ, त्यो हामी आशा गर्न सक्दैनौं। यसकारण सबैजनाले एकदमै ध्यान दिनु होला। यताबाट म जे भन्छु त्यति तपाईले होमवर्क गर्नुभयो भने म यताबाट आशा गर्न सक्छु कि तपाईको आईक्यू मा 30 मा 30 हामी मजाले ल्याउन सक्छौं। मतलब धेरै गाह्रो हुँदैन। एक दुईटा क्वेशन म चाहिँ छुट लिन्छु
कि एक दुईटा क्वेशन तपाईलाई समस्या हुन सक्छन्, एक दुईटा क्वेशन तपाईले छाड्न सक्नुहुन्छ। तर यदि तपाईले अलिकति मेहनत गर्नुभयो भने म यताबाट आशा हैन, म यताबाट म आशाको साथ म तपाईलाई भन्न सक्छु कि तपाईहरुको एक्जाम राम्रो हुन सक्छ। यो हजुरहरुले ध्यान दिनु होला। दिपेन्द्र जी आज यति गरौँ हैन। विश्वनाथ राई जी ध्यान दिनु होला, सबैजनाले अलिकति मेहनत गर्नु होला। र म तपाईलाई भनौं यो 1-2 महिना मेहनत गरेर यदि तपाईलाई जीवनभर मेहनत गर्नु पर्दैन भने यस्तो मेहनत किन नगर्ने। यसकारण हजुरले मेहनतबाट हेर्नुस्, यो संसारमा मेहनतको विकल्प छैन र सफलता भन्ने चीज सर्टकटमा आउँदैनन्। यो कुरा हजुरले एकदमै ध्यान दिनु होला। तपाई यदि खोज्ने हुनुहुन्छ हैन सर म चाहिँ सर्टकट अलिअलि पढेर म चाहिँ सफल हुन्छु लोक सेवामा, यो तपाईको भ्रम हो। यसकारण त्यस्तो भ्रमबाट एकदमै बाहिर निस्कनुस्, नत्र गाह्रो हुन्छन्। ल आज यति गरौँ। दिनेश जी आज छुटो। छुटो।